नमस्कार साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरु तपाईले स्क्रिनमा अलरेडी देखिसक्नु भएको छ र साथीहरु अहिले एकदमै ट्रेन्डिङमा रहेको यस्तो खालको फोन कल फोटो ट्रान्जिसन भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई म आजको यस भिडियोमा स्टेप वाइज स्टेप सिकाउने छु। त्यसको लागि साथीहरु तपाईले भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरा हेर्दिनु होला ताकि तपाईले मज्जाले फोनको कलको बिटसँग मिलाउने गरी तपाईले आफ्नो फोटो राखेर बनाउन सक्नुहुनेछ। र साथीहरु यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके साथीहरु, ढिला नगरी हामी भिडियोतिर लाग्ने छौं। त्यसको लागि साथीहरु हामीलाई 12 वटा फोटो चाहिने हुन्छ जुन चाहिँ तपाईले आफ्नो फोटोहरु राख्न सक्नुहुनेछ। र साथीहरु हामीले 12 वटा फोटो रेडी गरिसकेपछि साथीहरु अब हामी सिधै आफ्नो फोनमा क्यापकट एप ओपन गर्न गइरहेको छु। र साथीहरु तपाईले आफ्नो फोनमा यो एप इन्स्टल गर्नु भएको छैन भने अवश्य पनि तपाईले डिस्क्रिप्सनमा म तपाईलाई लिंक दिनेछु, त्यहाँबाट डाउनलोड गर्नु होला वा तपाईले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। ओके साथीहरु, यति भइसकेपछि तपाईले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ फोटोज भन्ने अप्सन छ, यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरु एउटा तपाईले स्क्रिनशट राख्नुपर्ने हुन्छ, कलिङको स्क्रिनशट राख्न सक्नुहुनेछ अथवा साथीहरु तपाईले नर्मली फोटो राखे नि हुन्छ, किनभने यहाँ मैले फोन कलको फोटो ट्रान्जिसन भिडियो बनाउन गइरहेको छु। त्यही भएर साथीहरु तपाईले फोन गरेको आफुलाई मन पर्ने व्यक्तिलाई फोन गरेको स्क्रिनशट राखेर तपाईले यहाँ फर्स्ट फोटो त्यो चुज गर्नु होला जुन चाहिँ मैले गुगलबाट डाउनलोड गरेको छु। ओके साथीहरु, फर्स्ट फोटो मैले चुज गरिसकेको छु र साथीहरु अब मैले बाँकी फोटोहरु यहाँ चुज गर्न गइरहेको छु जुन चाहिँ साथीहरु यहाँ हेर्नु होला बाँकी 11 वटा फोटो रहेको छ। म तपाईहरुलाई 11 वटा फोटो तपाईहरुलाई चुज गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ साथीहरु, मेरो 11 वटा फोटो भइसकेको छ। यति भइसकेपछि साथीहरु तपाईले यसलाई चाहिँ एड मा क्लिक गर्नु होला। हेर्न सक्नुहुनेछ मेरो 11 वटा फोटो र अगाडिको एउटा फोटो मिलाएर जम्मा 12 वटा भएको छ। एड मा तपाईले क्लिक गरिसकेपछि साथीहरु जम्मा चाहिँ हामीलाई 12 वटा फोटो चुज गर्नुपर्ने हुन्छ र यसलाई तपाईले एड मा क्लिक गर्नुभयो भने साथीहरु हेर्नु होला मेरो फर्स्ट फोटो यस्तो टाइपको रहेको छ। यस्तै खालको तपाईले स्क्रिनशट लिनुभयो भने तपाईको एकदमै राम्रो बन्नेछ साथीहरु। यसपछि साथीहरु हामी अब टाइमिङ मिलाउन गइरहेका छौं। त्यही भएर साथीहरु भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला। तपाईको एउटा स्टेप मिस्टेक भए पनि तपाईले राम्रो इफेक्ट पाउन सक्नुहुन्न साथीहरु। त्यही भएर हेर्न सक्नुहुनेछ मैले फर्स्ट फोटोलाई चुज गर्नु होला। फर्स्ट फोटोलाई चुज गरिसकेपछि साथीहरु यसलाई चाहिँ तपाईले 3 सेकेन्ड राख्नु होला। मेरो बाइ डिफल्ट 3 सेकेन्ड छ, यो मैले चेन्ज गर्नु परेन। नेक्स्ट फोटो सेकेन्ड फोटो तपाईले यसलाई चाहिँ 0.7 सेकेन्ड राख्नुपर्ने हुन्छ साथीहरु। हेर्नु होला मैले यसलाई चाहिँ घटाएर 0.7 सेकेन्ड राखेको छु। त्यसपछि साथीहरु थर्ड फोटोलाई तपाईले यसरी घटाएर 0.3 राख्नुपर्ने छ साथीहरु। हेर्न सक्नुहुनेछ र यो 0.5 भन्दा कम देखाएन भने तपाईले यसलाई जुम गरेर तपाईले राख्न सक्नुहुनेछ 0.3। ओके साथीहरु, अब अर्को फोटोलाई तपाईले 1 सेकेन्ड राख्नुपर्ने छ। हेर्न सक्नुहुनेछ यसलाई चाहिँ म यसरी घटाएर यसलाई चाहिँ 1 सेकेन्ड चाहिँ राख्न गइरहेको छु। ओके साथीहरु, यसपछिको अर्को फोटो भनेको 0.5 सेकेन्ड राख्न गइरहेको छु साथीहरु। अर्को फोटोलाई तपाईले 0.4 राख्नु होला साथीहरु, 0.4 सेकेन्ड। यो चाहिँ हामीले साथीहरु साउन्डको बिटसँग मिलाउन गइरहेको छौं, त्यही भएर तपाईले यही अनुसार गर्नु होला। यसपछि साथीहरु 0.3 राख्नुपर्ने छ। एकदमै छोटो र राम्रो भिडियो बन्नेछ साथीहरु। तपाईले लास्टमा आउटपुट देख्न सक्नुहुनेछ। 0.3 राखिसकेपछि साथीहरु अब यसलाई चाहिँ 0.5 राख्नु होला। यसपछि साथीहरु अर्को फोटोलाई 0.4 राख्नु होला। र साथीहरु अब हामीसँग बाँकी 3टा फोटो अझै रहेको छ, त्यो सबै फोटोलाई तपाईले 0.4 सेकेन्ड राख्नुपर्ने हुन्छ। हेर्नु होला साथीहरु मैले सबै फोटोलाई 0.4 राखिदिएको छु। यसरी साथीहरु हामीले सबैलाई चाहिँ यसरी टाइमिङ मिलाइसकेपछि साथीहरु र तपाईको यदि लास्ट भागमा चाहिँ एन्डिङ देखाइरहेछ भने तपाईलाई एन्डिङलाई क्लिक गरेर डिलिट गर्नु होला। मेरोमा चाहिँ एन्डिङ देखाउँदैन साथीहरु। यति भइसकेपछि साथीहरु मैले चाहिँ अब स्टार्टिङ पोजिसनमा तपाई सबैजना आउनु होला साथीहरु र यसपछि तपाईले एड अडियोमा क्लिक गर्नु होला साथीहरु। र तपाईलाई म एउटा भिडियोको लिंक दिनेछु, त्यो भिडियो तपाईले डाउनलोड गर्नु होला। त्यसको चाहिँ तपाईले अडियो ब्याकग्राउन्ड म्युजिक जुन छ नि बिट साथीहरु, त्यो बिट लिनुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ एक्सट्र्याक्टेडमा क्लिक गरेर साथीहरु मसँग भएको त्यो भिडियोको तपाईलाई बिट लिएर देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ साथीहरु मसँग त्यो भिडियो रहेको छ जसको चाहिँ म तपाईहरुलाई बिट लिएर देखाउन गइरहेको छु। ओके साथीहरु, यहाँ हेर्नु होला मसँग एउटा भिडियो रहेको छ। यो भिडियो यसको चाहिँ तपाईहरुलाई म बिट लिएर देखाउँछु। ओके साथीहरु, यही बिट रहेको छ। यो चाहिँ फोन कलिङको बिट हो। यसपछि साथीहरु मेरो यो बिट तपाईले मैले दिएको भिडियोलाई क्लिक गरेर तपाईले यसरी साउन्डलाई एक्सट्र्याक्ट गरिसकेपछि साथीहरु अब हामीले यहाँ एनिमेसन राख्न गइरहेको छौं। सुरुको फोटोलाई तपाईले चुज गर्नु होला साथीहरु। त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला र यसलाई कोम्बोमा क्लिक गरेर यहाँ ओभल भन्ने इफेक्ट लास्टतिर तपाईले भेट्न सक्नुहुन्छ। ओभल भन्ने इफेक्ट तपाईले राख्नु होला।
त्यसपछि साथीहरु सेकेन्ड फोटोलाई क्लिक गर्नु होला त्यसपछि एनिमेसनमा क्लिक गर्नु होला यसलाई कोम्बोमा क्लिक गर्नु होला साथीहरु ल लास्टतिर गएर तपाईलाई लेफ्ट जुम भन्ने देख्न सक्नुहुन्छ यो चुज गर्नु होला त्यसपछि अर्को फोटो क्लिक गर्नु होला थर्ड फोटो एनिमेसनमा जानु होला कोम्बोमा जानु होला साथीहरु र यसलाई चाहिँ लास्टमा गएर राइट जुम तपाईले देख्न सक्नुहुन्छ यो चुज गर्नु होला त्यसपछि अर्को फोटोलाई चुज गर्नु होला 1 सेकेन्डको फोटोलाई एनिमेसनमा जानु होला त्यसपछि कोम्बोमा जानु होला यसलाई चाहिँ तपाईले लेफ्ट जुम क्लिक गर्नु होला त्यसपछि साथीहरु 0.5 सेकेन्डको फोटोलाई चुज गर्नु होला एनिमेसनमा जानु होला कोम्बोमा जानु होला र लास्टतिर गएर तपाईले राइट जुम दिनु होला त्यसपछि साथीहरु अर्को 0.4 सेकेन्डलाई चुज गर्नु होला एनिमेसनमा जानु होला कोम्बोमा जानु होला र यसलाई चाहिँ तपाईले लेफ्ट जुम दिनु होला र साथीहरु अर्को 0.3 सेकेन्डको फोटोलाई चुज गर्नु होला एनिमेसनमा जानु होला कोम्बोमा जानु होला र यसलाई चाहिँ राइट जुम तपाईले दिनुपर्ने हुन्छ अब साथीहरु 0.5 सेकेन्डको फोटोलाई चुज गरेर कोम्बोमा जानु होला र कोम्बोमा गइसकेपछि यसलाई चाहिँ लेफ्ट जुम दिनु होला र साथीहरु अब हाम्रो बाँकी 4टा फोटो 0.4 सेकेन्डको रहेको छ त्यो सबैलाई तपाईले यसरी क्लिक गर्दै एनिमेसनमा जानु होला र यसलाई चाहिँ हामीले इन एनिमेसनमा जानुपर्ने हुन्छ साथीहरु र यसलाई इन एनिमेसनमा तपाईले यहाँ सेक 3 भन्ने तपाईको इफेक्ट पाउन सक्नुहुन्छ यो चाहिँ तपाईले सबै फोटोलाई चुज गर्नु होला ओके साथीहरु मैले अरु फोटोलाई पनि एनिमेसनमा इन एनिमेसनमा चुज गरेर यसलाई चाहिँ सेक 3 दिन गइरहेको छु हेर्न सक्नुहुन्छ इनमा तपाईले सेक 3 दिनु होला साथीहरु यो बाँकी जति फोटो छ यसलाई चाहिँ मैले सबैलाई सेक 3 दिइसकेको छु ओके साथीहरु अब हेर्नु होला हाम्रो ट्रान्जिसन एकदमै राम्रो आइसकेको छ साथीहरु अब तपाईले बाहिरबाट एलईडी कलर राख्न चाहनुहुन्छ भने साथीहरु यसलाई ब्याक यहाँ क्लिक गर्नु होला र तपाईले स्टार्टिङ पोजिसनमा आएर यहाँ इफेक्टमा क्लिक गर्नु होला साथीहरु र यहाँ तपाईले यहाँ फ्रेममा क्लिक गर्नुपर्ने हुन्छ फ्रेममा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ एलईडी भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ जुन एलईडी तपाईले चुज गर्नुभयो भने यहाँ एलईडी इफेक्ट आउनेछ हेर्नु होला फोटोको छेउछाउमा र यो एलईडी इफेक्टलाई तपाईले क्लिक गरेर यसलाई लास्टसम्म पार्दिनु होला किनभने हामीलाई चाहिँ भिडियो भरि नै एलईडी इफेक्ट चाहिएको छ त्यही भएर लास्टसम्म क्लिक गर्नु होला ओके साथीहरु यति भइसकेपछि साथीहरु हाम्रो भिडियो लगभग तयार भइसकेको छ हेर्न सक्नुहुनेछ यस्तो खालको इफेक्ट आएको छ हेर्नु होला साथीहरु अहिले एकदमै ट्रेन्डिङमा रहेको छ साथीहरु तपाईले पनि यस ट्रेन्डिङमा तपाईले भिडियो बनाउनु होला हाम्रो फाइनली भिडियो बनिसकेको छ साथीहरु र यसलाई हामीले चाहिँ सेभ गर्नलाई यहाँ माथि क्लिक गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईले एक्सपोर्टमा क्लिक गर्नु होला र साथीहरु तपाईलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला साथीहरु आउने दिनमा यस्तो ट्रेन्डिङ भिडियो अवश्य पनि लिएर आउने छु अहिलेलाई बाइ बाइ